तपाईहरुलाई सबैजनालाई आजको हाम्रो कक्षामा स्वागत छ। भाइ बहिनीहरु, हामीले यो भन्दा अघिल्लो कक्षामा के पढेका थियौं होला? सम्झिनुस् त? हो, अघिल्लो कक्षामा हामीले कामको महिमा भन्ने पाठ पढेका थियौं। आज हामी त्यही कामको महिमा भन्ने पाठको अभ्यासमा रहेर हामी छलफल गर्ने छौं। भाइ बहिनीहरु, त्यो भन्दा अगाडि हामी महिमा भन्ने पाठबाट हामीले के जानेका थियौं, के सिकेका थियौं, त्यसको बारेमा हामी एकैछिन सम्झ्यौं है त। हो, भाइ बहिनीहरु, काम हामीले किन गर्नुपर्छ? हामीले काम हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न चीजहरू पूरा गर्नको लागि हामीले काम गर्नुपर्छ। काम गर्यौं भने मात्र हामीले आफ्नो दैनिक जीवनयापन सजिलैसँगले चलाउन सक्छौं। जीवन निर्वाह गर्नको लागि हामीले काम गर्नुपर्छ। कामका क्षेत्रहरू धेरै हुन्छन्। हो, काम विभिन्न तरिकाले गर्न सकिन्छ। काम हामीले जस्तो कि खेतीपातीमा हामीले चाहिँ व्यवसाय खेतीपातीको काम गरेर हामीले गर्न सक्छौं। त्यसैगरी हामीले कार्यालयमा हामी जागिर खान्छौं, विद्यालयमा, यसैगरी उद्योग धन्दा अथवा कल कारखानामा पनि हामीले काम गर्छौं। यसबाट हामीले आय आर्जन गर्छौं र आफ्नो जीवन चलाउँछौं। काम सानो वा ठूलो भन्ने हुँदैन। सबै काम के हुन्छन् त समान हुन्छन्। हरेक काम गर्ने व्यक्तिलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले काम गर्ने बानी बसाल्नुपर्छ अनि हामी अल्छे बन्नु हुँदैन। अल्छे बन्नु हामीले त्याग्नुपर्छ। यही कुरा हामीले पाठबाट सिकेका थियौं। हो भाइ बहिनीहरु, अब हामी यस पाठको अभ्यासतर्फ जाउँ है त। अभ्यास 1 मा के दिएको छ हेरौं त भाइ बहिनीहरु। ल हेर्नुस् त, पढेर सुनाउनुहोस् अरे। हो, म यहाँ शुद्धसँग पढेर सुनाउँछु। कहाँनेर चाहिँ हाम्रो शब्द अनुसार भाव मिलाएर हावभाव अनुसार हामीले चाहिँ शुद्धसँग उच्चारण गरेर पढ्न पर्छ। त्यसै गरेर तपाईहरुले पनि पढ्न पर्छ। ध्यान दिएर सुन्नुस् है त। हामी हाम्रा बाआमालाई सानातिना घरायसी काममा सघाउन सक्छौं। हामीले अल्छी गर्ने बानी त्याग्नु पर्छ। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। काम गर्नाले रोग पनि लाग्दैन। भाइ बहिनीहरुले सुन्नुभयो। अब म तपाईहरुलाई अर्को एउटा अनुच्छेद दिन्छु। त्यो अनुच्छेद तपाईहरु र म सँगसँगै पढौं है त। ल, मानिस चेतनशील प्राणी हो। ऊ बुद्धिले बाँच्न चाहन्छ। मानिसलाई जीवन निर्वाह गर्न विभिन्न चीज चाहिन्छन्। यस्ता आवश्यकता पूरा गर्न काम गर्नुपर्छ। काम गर्दा आम्दानी हुन्छ। नगदी र जिन्सी रूपमा प्राप्त हुने आम्दानीले घरका कामकाज चलाउन सकिन्छ। भाइ बहिनीहरुले सँगसँगै शुद्धसँग पढ्ने अभ्यास गर्नुभयो। यसै गरेर अरु पाठमा रहेका अनुच्छेदहरू पनि पढ्ने अभ्यास गर्नुहोस्। ल भाइ बहिनीहरु, अब हामी अर्को प्रश्न नम्बर 2 तिर जाउँ। यहाँ के छ? शब्द र अर्थको जोडा मिलाउने छ। यहाँ विभिन्न शब्दहरू दिएको छ। हेर्नुस् त शब्दहरू यी: चेतनशील, जिन्सी, आय आर्जन, दलहन, छनोट, तन्दुरुस्त। यी शब्दहरूको अर्थ के होला त भाइ बहिनीहरु? के होला त यिनीहरूको अर्थ? हामीले अघिल्लो कक्षामा पनि शब्द र अर्थ जानिसकेका छौं। पक्कै पनि भाइ बहिनीहरुले अनुमान गरिसक्नु भयो है। ल, चेतनशीलको अर्थ? हो भाइ बहिनीहरु, चेतनशीलको अर्थ चेतना भएको, सचेत अथवा बुद्धि र विवेक भएको हो। यसैगरी जिन्सीको अर्थ के भनेको थियो? हो, तपाईहरुले सम्झिनु भएको छ। ल हेर्नुस् त, यसको अर्थ नगद बाहेकका अन्य सरसामान हो। पैसा, रुपैयाँ पैसा बाहेकका अन्य सामानहरू है। के भनेका थियौं हामीले? सुन, लत्ता कपडा आदि सामानहरूलाई चाहिँ हामी जिन्सी सामान भनेर भन्छौं। यी सामानबाट हामीले के गर्छौं? आफ्नो घरायसी कामकाज चलाउँछौं। यसैगरी हेर्नुस् त अर्को, आय आर्जन। यसको अर्थ के होला? हो, यसको अर्थ हो आम्दानी हो। यसैगरी दलहनको अर्थ के होला?
अनुमान गर्नुहोस् त। हो भाइ बहिनीहरू, दलहनको अर्थ हो मास, सिमी आदि गेडागुडी हो। यी गेडागुडीहरूबाट हामीले दाल बनाउँछौँ, त्यसैले यसलाई हामीले दलहन भनेका हौँ। अब हेर्नुहोस् त, अर्को शब्द के छ? छनोट। छनोट भनेको हो, छनोट भनेको चयन गर्नु हो, छान्नु हो। यसै गरी तन्दुरुस्त शब्दको अर्थ के हो? हो एकदम स्वस्थ हुनु हो, फुर्तिलो बन्नु नै के हो? तन्दुरुस्त हुनु हो। ल भाइ बहिनीहरूले यसलाई शब्द र अर्थसँग पनि जोडा मिलाउनु भयो। तपाईहरूको पाठ्य पुस्तकमा यसरी सिधा दिएको छैन हैन, यसलाई सासमिस गरेर थलोमाथि गरेर दिएको छ। यसलाई तपाईहरूले यहाँ देखाइए जस्तै गरेर सिधा गरेर कापीमा लेख्नुहोस् है त। ल अब हामी प्रश्न नम्बर 3 तर्फ जाउँ। हेर्नुहोस् त के छ? वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यहाँ के छन् शब्दहरू? नगदी, कामकाज, उद्योग धन्दा, महान, बालीनाली, उत्पादन, लक्ष्य, उन्नति। यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो। हामीले वाक्यमा प्रयोग गर्न अघिल्लो कक्षाबाट पनि सिकिसकेका छौँ हो। हामीले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। अब मैले केही नमुनाका रूपमा लिएर आएको छु, त्यो हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, महान। महानलाई वाक्यमा प्रयोग गर्दा कामले मानिसलाई महान बनाउँछ। हो नि है, कामले मानिसलाई ठुलो मान्छे बनाउँछ, कामले मानिसलाई सम्मानित बनाउँछ हो। यसै गरी अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने र कुन शब्दलाई वाक्यमा प्रयोग गरिएको छ त्यसलाई हामीले यसै गरेर रेखा दिएर सङ्केत गर्नुपर्छ। यसै गरी अर्कोलाई वाक्यमा प्रयोग गरेर हेरौँ त। उद्योग धन्दा हो। नेपालमा धेरै मानिसहरूले उद्योग धन्दामा काम गर्छन् हो। केही मानिसहरूले खेतीपातीमा अथवा कृषि क्षेत्रमा काम गर्छन्, केहीले चाहिँ कारखानामा काम गर्छन्, केहीले कार्यालयमा, अनि केही मानिसहरूले उद्योग धन्दामा काम गर्छन्। यसै गरी अर्को शब्द हेरौँ त, बालीनाली। यसलाई वाक्यमा प्रयोग गर्दा किसानहरूले खेतबारीमा बालीनाली लगाउँछन्। बालीनाली भनेको हामीले के भनेका थियौँ त? हो अन्नपात हो, अन्नहरू उब्जाउने काम, जसलाई हामीले चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि किसानहरूले खेतबारीमा बालीनाली लगाउँछन् हो। अब अर्को हेरौँ त, लक्ष्य हो। लक्ष्य निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ हो। निश्चित उद्देश्यले मानिसलाई लक्ष्यमा पुर्याउँछ। हामीले लक्ष्यमा पुग्नको लागि के गर्नुपर्छ? एउटा निश्चित सोच बनाएर अगाडि बढ्नुपर्छ हो। यसै गरी अर्को शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौँ त, उन्नति छ हो। हामीले असल काम गरेर देशको उन्नति गर्न सक्छौँ। उन्नति भनेको प्रगति हो। असल काम गर्यो भने मात्र हाम्रो देशको उन्नति हुन्छ। यसै गरी अर्को हेरौँ त, जिन्सी। जिन्सी र नगदी। अघि हामीले के भनेका थियौँ? हामीले जोडा मिलाउँदा पनि जिन्सीको अर्थ थाहा पाइसकेका छौँ। त्यसका आधारमा हामीले वाक्य हेरौँ त, हामीलाई जिन्सी सामानको पनि आवश्यकता पर्छ हो नि। हाम्रो दैनिक जीवनमा धेरै विभिन्न कुराहरूको आवश्यकता पर्छ हो। ती चिजहरूको जिन्सीको माध्यमबाट पनि हामीले ती चिजहरूबाट घरायसी कामकाज सजिलैसँगले चलाउन सक्छौँ। यसै गरी अर्को हेर्नुहोस् त, कामकाज हो। कामकाज गर्नाले शरीर तन्दुरुस्त हुन्छ हो। कामकाज गर्नाले शरीर तन्दुरुस्त हुन्छ भनेको काम गर्ने बानीले हामी स्वस्थ हुन्छौँ, फुर्तिलो हुन्छौँ हो। यसै गरी अर्को शब्द हेरौँ त, नगदी। सबिना नगदीका रूपमा प्राप्त आम्दानीले घर व्यवहार चलाउँछिन्। उनले के गर्छिन्? नगद भनेको रुपियाँ पैसा जब उनले आर्जन गर्छिन् त्यसले चाहिँ के गर्छिन् त? आफ्नो घर व्यवहार चलाउँछिन्। भाइ बहिनीहरू, यी केही शब्दहरूको, नयाँ शब्दहरूको मैले नमुनाको रूपमा तपाईँहरूलाई वाक्य बनाएर देखाएँ। यसमा चाहिँ तपाईँहरूले आफ्ना सरल शब्दहरू राखेर पनि वाक्य, अर्थयुक्त वाक्य बनाउन सक्नुहुनेछ। अब म भाइ बहिनीहरूलाई अर्को अभ्यासतर्फ लैजान्छु। हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा के भनेको छ? सच्याएर सार भनिएको छ हो।
हेर्नुहोस् त यहाँ के छ, मानिस। यस्तै हुन्छ त मानिस? हुँदैन है। चेतनशील ठिक छ? ठिक छैन। प्राणी ठिक छैन हो। अनि हेर्नुहोस् त यहाँ के छ, ऊ वृद्धिले काम गर्न सक्छ हो। यहाँ के भन्न खोजेको होला? हो, बुद्धिले काम गर्न सक्छ। अनि हेर्नुहोस् त यहाँ मानिस भनेर आदेश दिएको छ, लाई खान, बस्न र जीवन निर्वाह गर्न विभिन्न चिज आवश्यक पर्छन् भनेर यहाँ भनिएको छ। यहाँ दिएका शब्दहरू के छन् त? अशुद्ध छन्। यी शब्दहरूलाई हामीले के गर्नु पर्यो त? अब शुद्ध बनाएर लेख्नु पर्यो। तपाईहरूले पनि शुद्ध बनाउने अभ्यास गर्नुहोस् है त। ल, तपाईहरूले शुद्ध कतिको बनाउनु भयो त? हेरौँ है त, कुन कुन शब्दलाई कसरी शुद्ध बनाएर लेख्नुभयो हेरौँ त यहाँ। ल हेर्नुहोस् त, मानिस कस्तो हुने रहेछ? हामीले पातलो स लेख्नुपर्ने रहेछ। पेट चिरेको स मानिस लेख्दाखेरि हुँदैन। यसै गरी हेर्नुहोस् त, यहाँ पनि पातलो स दिएको छ अनि ह्रस्व इकार दिएको छ। यसलाई हामीले मोटो स बनाएर दीर्घ इकार दिनुपर्ने रहेछ। अब हेर्नुहोस् त, प्राणी भनेर न दिएको छ हो। यहाँ के लेख्नुपर्ने रहेछ? अण हो। यसै गरी हेर्नुहोस् त, यहाँ ब्री बनाएको छ, हामीले बु हो। बुद्धिले काम गर्न सक्छ। काम गर्न छुट्टा छुट्टै डिकामा हामीले लेख्ने। यसै गरी मानिस आदि सल्लाह हामीले पुरा स बनाउने हो। अनि यहाँ हेर्नुहोस् त, बस्न भनेर चाहिँ वो लेखेको छ, हामीले के गर्ने त? ब लेख्ने। र जीवन हेर्नुहोस् त, जी कताबाट दिएको छ? यहाँ माथि ह्रस्व छ। जीवन कस्तो हुन्छ? दीर्घ हुन्छ। यसै गरी निर्वाह, जीवन निर्वाह छुट्टा छुट्टै टिकामा लेख्ने। अनि हेर्नुहोस् त, विभिन्न छ हो। ब चिरेको ब दिएको छ यहाँ हामीले व लेख्नुपर्छ हो। हामीले उच्चारण गर्दाखेरि ब भने तापनि लेख्दाखेरि हामीले व लेख्नुपर्छ। यसै गरी हेर्नुहोस् त, यहाँ चिज छ, यो चिजलाई पनि हामीले ह्रस्व बनाउने अनि आवश्यक पर्छन् त। ठिक छ। यस्तै गरेर हामीले भाइ बहिनीहरू पढ्दाखेरि ख्याल गरेर पढ्यौँ भने हामीले शुद्धसँग लेख्न सक्छौँ। अब हामी अर्को अभ्यासतर्फ जाउँ है। हेर्नुहोस् त, पाठको अन्तिम अनुच्छेद राम्रा अक्षर पारेर सार्नुहोस् भनिएको छ। यसलाई तपाईहरूले शुद्धसँग राम्रा अक्षर पारेर आफूले नै यो कार्य गर्नुहोस् है त। यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। यहाँ के भनिएको छ? उत्तर भन्नुहोस् भनिएको छ है। उत्तर भन्नुहोस् भनिएको छ। अब प्रश्न हेर्नुहोस् त, जीवन निर्वाहका लागि सामान कसरी जुटाउन सकिन्छ भन्नुहोस् त। हो, तपाईहरूले भनेको ठिक छ भाइ बहिनीहरू। जीवन निर्वाहका लागि सामान काम गरेर जुटाउन सकिन्छ हो नि। हामीले जीवन चलाउनका लागि काम गर्नुपर्छ। यसै गरी अर्को प्रश्न हेरौँ त, कामका क्षेत्रहरू के हुन सक्छन् भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। हो, शाबास, भाइ बहिनीहरूले कति मजाले भन्नुभएको छ है। कामका क्षेत्रहरू हेर्नुहोस् त, खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि हुन् हो। अब यसै गरी अर्को प्रश्न हेर्नुहोस् त, नेपालीहरूका मुख्य पेसा के हुन्? के पेसा अपनाएका हुन्छन् त भाइ बहिनीहरू? हो, ठिक छ भाइ बहिनीहरू। नेपालीहरूका मुख्य पेसा खेतीपाती, जागिर, उद्योग धन्दामा काम, व्यापार व्यवसाय आदि हुन्। मुख्य पेसा चाहिँ यी हुन् है भाइ बहिनीहरू। यसबाट चाहिँ नेपालीहरूले आय आर्जन गर्छन् है। यसै गरी अर्को प्रश्न हेर्नुहोस् त, तिमी कुन कुन काममा आमा बालाई सघाउन सक्छौ है। यो प्रश्नको उत्तर तपाईहरू आफूले के गर्नको लागि सघाउनुहुन्छ त्यसरी लेख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ हेर्नुहोस् त, म आफूले गर्न सक्ने काम, घर सफा गर्ने, किताब, कपडा आदि मिलाउने जस्ता काममा आमा बालाई सघाउन सक्छु भनेर लेखेको छु। योभन्दा बाहेक तपाईहरूले अरू पनि गर्न सक्नुहुन्छ हो। तिनीहरूलाई पनि आफ्नै शैलीमा लेख्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 7 मा जाउँ है त भाइ बहिनीहरू। प्रश्न नम्बर 7 मा के भनिएको छ? तलका भनाइको अर्थ लेख्नुहोस् भनिएको छ है। अब हेरौँ त भनाइ, मानिस चेतनशील प्राणी हो भनिएको छ हो। यो भन्नुको अर्थ के हो त? यसले के भन्न खोजेको होला? हो, भाइ बहिनीहरूले भनेको ठिक छ। मानिस
मानिसमा चेतना हुन्छ, बुद्धि हुन्छ। हो, ल हेरौँ त भाइ बहिनीहरू, यहाँ मानिसमा चेतना, बुद्धि र विवेक हुन्छ। यही चेतना, बुद्धि र विवेकको प्रयोगले ऊ जीवनयापन गर्ने गर्छ भन्न खोजिएको हो। मानिस सचेत प्राणी हो, चेतनशील प्राणी हो, उसमा चेतना हुन्छ। मानिसले असल के हो, खराब के हो भनेर सजिलैसँग छुट्याउन सक्छ। यही भन्न खोजेको होइन त हो। यसै गरी अर्को भनाइ हेरौँ है त। कामले मानिसलाई महान बनाउँछ। यसको अर्थ हेरौँ त भाइ बहिनीहरू, काम गर्दा मानिस सानो हुँदैन, बरु कामले हरेक मानिसलाई सम्मानित, इज्जतदार र ठुलो बनाउँछ भन्नु हो नि होइन। कामले मानिसलाई ठुलो व्यक्ति बनाउँछ, कहिले पनि सानो बनाउँदैन। काम गर्ने मानिसलाई हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। हरेक पेसा व्यवसायलाई हामीले समान रूपमा हेर्नुपर्छ। यसै गरी अर्को भनाइ हेरौँ त। निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ। यसले के भन्न खोजेको होला? हो, हामीले कक्षामा पनि पटक पटक दोहोऱ्याउँदै आएका कुरा हो। हेर्नुहोस् त, हामीले भविष्यमा के गर्ने भन्ने सोच वा उद्देश्य आजैदेखि बनाउनुपर्छ, जसले मानिसलाई सफलताको शिखरमा पुर्याउँछ भन्नु हो होइन। हामीले लक्ष्यमा पुग्नको लागि एउटा निश्चित उद्देश्य बनाएर लाग्नुपर्छ। निश्चित उद्देश्य बनाएर हामी अगाडि बढ्नुपर्छ, अनि मात्र हाम्रो लक्ष्य पुरा हुन्छ भन्न खोजिएको हो भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 8 तर्फ जाउँ है त। प्रश्न नम्बर 8मा पनि के छ? तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। अघि प्रश्न नम्बर 6मा हामीले के भनेको थियौँ? तलका प्रश्नको उत्तर भन्नुहोस् भनिएको थियो, मौखिक रूपमा भन्नुहोस् भनिएको थियो। यो चाहिँ हामीले लेख्ने, तपाईहरूले पनि आफ्नो कपीमा लेख्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, के भनेको छ प्रश्न? हामीले किन काम गर्नुपर्छ? हो, भाइ बहिनीहरूले सजिलैसँग भन्न सक्नुहुन्छ। हो, हामीले जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने विभिन्न चिजहरू पुरा गर्न काम गर्नुपर्छ। हो, दैनिक जीवन हामीले चलाउनको लागि चाहिँ के गर्नुपर्छ? धेरै चिजहरूको हामीलाई आवश्यकता पर्छ नि त होइन। ती चिजहरू हामीले पुरा गर्नको लागि, जुटाउनको लागि हामीले काम गर्नुपर्छ। हो, यसै गरी अर्को हेरौँ त, के छ? हामीले किन पेसा छान्नुपर्छ? हो, भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। हामीले आफ्नो रुचि, क्षमता, योग्यता अनुसारको सिपको प्रयोग गरेर जीवनयापन गर्न पेसा छान्नुपर्छ। हामीले काम नगरिकन जीवन जिउन सक्दैनौँ होइन। आफ्नो रुचि अनुसार, क्षमता, योग्यता अथवा दक्षता अनुसार हामीले के गर्नुपर्छ? पेसा चयन गर्नुपर्छ। अनि पेसा, जुनसुकै पेसा वा काम गर्नको लागि हामीसँग सिप हुनुपर्छ, जाँगर हुनुपर्छ होइन। त्यसै अनुसार हामीले चाहिँ के गर्नुपर्छ? पेसा छान्नुपर्छ। यसै गरी अर्को प्रश्न हेरौँ त भाइ बहिनीहरू। हेर्नुहोस् त, मानिस कसरी लक्ष्यमा पुग्न सक्छ? अघि भर्खरै हामीले भनेका छौँ। हो, मानिस कसरी लक्ष्यमा पुग्न सक्छ? मानिसले भविष्यमा के गर्ने भन्ने निश्चित उद्देश्य आजैदेखि बनाई अगाडि बढेमा लक्ष्यमा पुग्न सकिन्छ है। हो, अब फेरि हामी अर्को प्रश्नतिर जाउँ है त। हेर्नुहोस् त, सिप आर्जन गर्नाले के फाइदा हुन्छ? के फाइदा हुन्छ भन्नुहोस् त? हामीसँग सिप नभइकन हामीले कुनै पनि पेसा वा व्यवसाय गर्न हामीले सजिलैसँग गर्न सक्दैनौँ। हो, यसका साथसाथै के फाइदा हुन्छ हेर्नुहोस् त? सिप आर्जन गर्नाले राम्रो काम पाइन्छ। हो नि, यदि हामीमा सिप छ, दक्षता छ भने होइन, योग्यता, काम गर्ने योग्यता छ भने सजिलोसँग काम पाइन्छ, राम्रो काम पाइन्छ, अनि छिटो र सजिलो तरिकाले काम गर्न सकिन्छ। हामीलाई काम गर्न कठिन पर्दैन। हो, यसै गरी अर्को प्रश्न हेरौँ है त भाइ बहिनीहरू। यो पाठ पढेर तिमीले सिकेका कुरा के हुन् भनिएको छ। तिमीहरूले पाठ त पढिसकेका छौ भाइ बहिनीहरूले। अब के सिक्यौ त भनेर आफूले लेख्ने कुरा हो। र मैले यहाँ केही बुदाका रूपमा टिपेर ल्याएको छु। यसलाई मिलाएर तपाईँहरूले अझ थपेर पनि लेख्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यो पाठ पढेर मैले धेरै कुराहरू सिकेँ जुन यस प्रकार छन् होइन। के सिकेँ? हेर्नुहोस् त,
जीवन निर्वाहका लागि आवश्यक पर्ने सामान काम गरेर जुटाउन सकिन्छ हो। हामीले कामको महिमा भन्ने पाठ पढेर सिकेको कुरा हो। यसै गरी अर्को हेर्नुहोस् त, कामका क्षेत्रहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि हुन् हो। कामका क्षेत्रहरू फराकिला छन्। तीमध्ये खेतीपाती जुन हामी खेतबारीमा काम गर्छौँ, उद्योग धन्दा हो, उद्योग धन्दाहरू पनि खुलेका छन्, त्यसमा पनि हामीले रोजगारी पाउँछौँ। यसै गरी कारखानाहरू पनि खुलेका छन् अनि विद्यालय, यहाँ पनि हामीले जागिर पाउँछौँ। यसै गरी कार्यालयमा पनि हामीले जागिरहरू पाउँछौँ हो। त्यसैले कामका क्षेत्रहरू फराकिला छन्। हेर्नुहोस् त, अर्को नेपालीहरूका मुख्य पेसा के हुन् त भन्दा खेतीपाती हो। कृषि त के हो त हाम्रो मुख्य पेसा नै हो। अनि जागिर हो, उद्योग धन्दामा काम, व्यापार व्यवसाय आदि चाहिँ के हुन् त हामी नेपालीका मुख्य पेसाहरू हो। यसै गरी अर्को हेर्नुहोस् त, काम गर्दा मानिस सानो हुँदैन बरु महान हुन्छ हो। यो पनि हामीले यस पाठबाट सिकेको कुरा हो। अब हेर्नुहोस् त, अर्को काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ हो है। हामीले छलफल गरेका थियौँ पाठमा, जति हामीले काम गर्छौँ त्यति हामी के हुन्छौँ, स्वस्थ बन्छौँ, फुर्तिलो बन्छौँ, हामीलाई रोग पनि लाग्दैन। त्यसैले हामीले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ। अर्को हेर्नुहोस् त, हामीले काम गरेर देशको उन्नति गर्नुपर्छ। काम नगरिकन देशको उन्नति हुँदैन हो। त्यसैले हामीले काम गर्नुपर्छ, असल काम गर्नुपर्छ। धनी देशहरू काम गरेर नै धनी भएका हुन् है। काम नगरिकन अल्छी हामी बन्नु हुँदैन। यदि देशलाई समृद्ध बनाउनु छ भने अथवा देशको उन्नति प्रगति गर्नु छ भने हामीले काम गर्नुपर्छ। मेहनत गरी पढेमा सफलता पाइन्छ। यदि हामीले अहिलेदेखि नै मेहनत गरेर हैन एकदमै लगनशील भएर पढ्यौँ भने हामी सफल बन्छौँ, हामीले सफलता प्राप्त गर्न सक्छौँ। अर्को हेर्नुहोस् त, निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ हो नि हैन। हामीले पटक पटक भन्दै आइरहेका छौँ यो कुरा हो। हामी लक्ष्यमा पुग्नको लागि हामीले एउटा निश्चित उद्देश्य बनाएर अगाडि बढ्नुपर्छ। यस्तै गरी हेर्नुहोस् त, नेपालमा जौ, फापर, गहुँ, धान, कोदो, दलहन, फलफुल, तरकारी आदि उत्पादन हुन्छ हो। यीदेखि लगायत अरू धेरै कुराहरू उत्पादन गरिन्छ। मुख्य रूपमा हामीले यस्ता सामग्रीहरूको उत्पादन गर्छौँ, यस्ता खाद्य वस्तुहरूको हामीले उत्पादन गर्छौँ। यी त मैले केही बुँदाहरू मात्रै लेखिदिएको छु भाइ बहिनीहरू। तपाईँहरूले यसमा अझै थपेर लेख्नुहोस् है त। के सिक्नुभयो, पाठ पढेर तपाईँहरूले के बुझ्नुभयो त्यसलाई चाहिँ तपाईँहरूले यस्तै गरेर लेख्नुहोस् है त। अब भाइ बहिनीहरू, अब हामी 9 मा हेर्नुहोस् त, पाठ पढ्नुहोस् र आफूले जानेका उत्पादन समेत थपेर तालिका पुरा गर्नुहोस् भनिएको छ हो। अब हेर्नुहोस् त, हिमालका मानिसले गर्ने उत्पादन भनिएको छ। तपाईहरुको किताबमा हेर्नुहोस् त, यहाँ खाली ठाउँ दिएको छ हो, खाली ठाउँ दिएको छ। यसमा चाहिँ के गर्ने त, हामीले त पढेका छौँ हो। हिमालका मानिसहरूले छुट्टै उत्पादन गर्छन्, त्यसपछि पहाडका मानिसले छुट्टै उत्पादन गर्छन्, अनि तराईका मानिसहरूले पनि छुट्टै खाद्य वस्तुहरू उत्पादन गर्छन् हो। तिनीहरूलाई चाहिँ हामीले के गर्ने त, यो तालिकामा भर्ने। हेर्नुहोस् त, हिमालका मानिसहरूले के उत्पादन गर्ने रहेछन्, जौ, फापर, आलु, फलफुल आदि। यीदेखि बाहेक अरू पनि छन्, अरू पनि तपाईँहरूले लेख्नु सक्नुहुनेछ। यसै गरी पहाडका मानिसहरूले मकै, कोदो, गहुँ, धान आदि। त्यस्तै गरेर तराईका मानिसले उत्पादन गर्ने सामानमा धान, मकै, गहुँ, दलहन आदि हो। अब हामी प्रश्न अर्को 10 नम्बर प्रश्नमा जाउँ। हेर्नुहोस् त के छ, तिम्रो छिमेकीले गर्ने 5 वटा काम लेखी शिक्षकलाई देखाऊ अरे। के गर्नुहुन्छ, तपाईहरुको छिमेकमा के कस्ता पेशा व्यवसाय अपनाउने व्यक्तिहरू बस्नुहुन्छ, उहाँले के काम गर्नुहुन्छ त्यो लेखेर तपाईले आफ्ना शिक्षकहरूलाई देखाउनुहोस् है। के गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, जागिर खानुहुन्छ हैन, यस्तै के काम गर्नुहुन्छ लेखेर देखाउने। यो तपाईहरुले गर्ने है त। यस्तै गरी अर्को हेर्नुहोस् त, तिम्रो छिमेकमा काम गर्न अल्छी मान्ने मानिसहरू होलान्,
तिनलाई काम गर्नुपर्छ भनी सम्झाउनु परेमा के सल्लाह दिन्छौ? लेख। हो, के सल्लाह दिन्छौ त? हामीले कामको महिमा भन्ने पाठ पढेर के सिक्यौँ? त्यसको आधारमा हामीले के लेख्ने त? काम गर्न हामीले अल्छी गर्नु हुँदैन, होइन? म यो काम गर्छु, यो चाहिँ गर्दिनँ भनेर हामीले भन्नु हुँदैन, होइन? सबै काम अथवा व्यवसाय, पेसा व्यवसाय अपनाएका व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ। सबै कामहरूलाई हामीले समान दृष्टिकोणले हेर्नुपर्छ, होइन? काम गरेर नै के बन्छौँ हामी? स्वस्थ र फुर्तिलो बन्छौँ। काम गरेर नै हामीले देशको उन्नति गर्न सक्छौँ आदि हामीले पाठबाट सिकेका कुराहरूबाटै तपाईँहरूले सल्लाह दिन सक्नुहुन्छ। ती कुराहरूलाई लेख्नुहोस्। यसै गरी अर्को हेर्नुहोस् त, तिम्रो आसपासमा भएका मन्दिर, हाट बजार, भेला मेला वा जात्रामा जाऊ र त्यहाँ मानिसहरूले के गर्छन् हेरेर है कक्षामा सुनाऊ। तपाईँहरू जानुभएको छ, के देख्नु भएको छ, ती कुराहरू टिपेर आफ्ना शिक्षकहरूलाई देखाउनुहोस् अथवा अभिभावकहरूलाई देखाउनुहोस्। यसै गरी हेर्नुहोस् त 13 मा, रेडियो वा टेलिभिजनमा कृषि कार्यक्रम सुन र त्यहाँ प्रसारण भएका उपयोगी कुरा टिप अरे। है, रेडियो वा टेलिभिजनमा कृषि सम्बन्धी कार्यक्रमहरू पनि आउँछन्। ती कार्यक्रमहरू तपाईँहरूले सुनेर के गर्ने त? के उपयोगी हुन्छन् त भन्ने कुरा चाहिँ तपाईँहरूले टिपेर फेरि आफ्ना शिक्षक अथवा अभिभावकहरूलाई देखाउनुहोस्। अब हामी हेर्नुहोस् त 14 मा जाउँ। उदाहरण हेरेर क्रियाको रूप बदल। उदाहरणमा के छ? लिन्छन्, लिँदैनन्। हो, यसै गरी यहाँ दिएका यो रातो रङले चिनाइएका शब्दहरूलाई पनि यस्तै गरेर हामीले बनाउने। हेर्नुहोस् त, सक्छ, सक्दैन, गर्छन्, गर्दैनन्, ठान्छन्, ठान्दैनन्, हुन्छ, हुँदैन, कमाउँछन्, कमाउँदैनन्, लाग्छ, लाग्दैन। हो, यस्तै गरेर बनाउने। अब हेर्नुहोस् त, हो, भयो वा हुन्छ भन्ने बुझाउनेलाई कारण। हो, हेर्नुहोस् त, सक्छ, गर्छन्, ठान्छन्, हुन्छ। हो, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि कारण हो, कारण भनिन्छ है, जसलाई हामी सकारात्मक अर्थ दिने वाक्य पनि भन्छौँ। हो, र अर्को हेर्नुहोस् त, होइन, भएन वा हुँदैन भन्ने बुझाउनेलाई अकरण भनिन्छ। करणलाई अकरण बनाउँदा क्रियापदको सुरुमा, बीचमा वा अन्त्यमा नथप्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, हामीले सक्छको बनाउँदा हामीले यो के हो? करण हो। यसलाई हामीले अकरण बनाउँदा के गर्यौँ? क्रियापदको अन्तिममा हेर्नुहोस् त नथप्यौँ। हो, यस्तै गरेर हामीले सुरुमा, बीचमा वा अन्त्यमा नथपेर करण वाक्यलाई हामीले अकरण बनाउन सक्छौँ। करण क्रियापदलाई हामीले अकरण क्रियापदमा परिवर्तन गर्न सक्छौँ। अब 15 नम्बर अभ्यासमा हेरौँ त भाइ बहिनीहरू, मैले यहाँ केही उदाहरणहरू दिएको छु। एकछिन अनुमान गरौँ है त। हेर्नुहोस् त, म खाना खान्छु, तिमी गृह कार्य गर्छौ, आमा खाना खानुहुन्छ, सीता कक्षा 5 मा पढ्छिन्। हेर्नुहोस् त, खान्छु, गर्छौँ। हो, मैले खाना खाने काम अहिलेको समयमा गर्छु भन्न खोजेको छ। हो, तिमी गृह कार्य गर्छौ, यो कुन समयलाई बुझाएको होला भन्नुहोस् त? अहिलेको वर्तमान समयलाई बुझाइरहेको छ। हो, यसै गरी आमा खाना खानुहुन्छ, यो पनि हालको समयलाई बुझाएको छ। यसै गरी सीता कक्षा 5 मा पढ्छिन्, कतिमा पढ्छिन्? 5 मा। कुन समयमा? अहिले भन्न खोजेको है। अब यी उदाहरणहरू हामीले हेरौँ। अब हेर्नुहोस् त, कामको वर्तमान अवस्था जनाउने। हो, काल भनेको समय हो, अवस्था हो। हेर्नुहोस् त, कामको वर्तमान अवस्था जनाउने क्रियापदको रूपलाई वर्तमान काल भनिन्छ। यस कालका क्रियापदको निर्माण गर्दा धातुमा छका रूपहरू, हेर्नुहोस् त, छका रूप भनेको जस्तो कि छु, छौ, छस्, छेस, छौ, नु हुन्छ, छ, छे, छन्, छिन् आदि जोडिन्छ। हो, हेर्नुहोस् त, यहाँ खान्छुमा छु जोडिएको छ। हो, खा धातु हो है। त्यसै गरी गर्छौँमा हेर्नुहोस् त, छौ, हो, घर धातु। यसै गरेर हामीले छका रूपहरू जोड्यौँ भने, हो, धातुमा छका रूपहरू हामीले जोड्यौँ भने के भन्छ? वर्तमान कालका क्रियापदहरू बन्छ, वर्तमान काललाई बुझाउँछ। अब हेर्नुहोस् त, फेरि पाठमा परेको अथवा पाठमा भएको कामले मानिसलाई महान बनाउँछ। हेर्नुहोस् त, यहाँ के आएको छ? छ। बनाऊ धातुमा छ
पाठको रूप जोडिएको छ। यसले कुन काललाई जनायो? वर्तमान काललाई जनायो। यस्तै गरेर तपाईँले के गर्ने? पाठबाट वर्तमान काल जनाउने 5 वाक्य खोजेर तल लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, तीमध्ये मैले केही यहाँ लेखेको छु। काम गर्न सिप चाहिन्छ, हो छ। हामी कामलाई सम्मान गर्छौँ। त्यसै गरी धेरैजसो नेपालीहरू खेती गर्छन्। हेर्नुहोस् है, छ आइरहेको छ है क्रियापदको अन्तिममा। यसै गरेर उद्योगबाट धेरै मानिसले रोजगारी पाएका छन् अनि जीवनयापन गर्न पेसा चयन गर्नुपर्छ। यिनले चाहिँ वर्तमान कालको अवस्थालाई जनाएका छन्, अहिलेको समयलाई बुझाएका छन्। यस्तै अरू धेरै छन्, अरू पनि खोजेर तपाईँले लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले कामको महिमा पाठको अभ्यासमा केन्द्रित रहेर अभ्यासका सबै कार्यकलापहरू गऱ्यौँ। यसलाई तपाईँहरूले फेरि राम्रोसँगले आफ्नो कापीमा अभ्यास गरेर लेख्नुहुनेछ भन्ने आशा गर्दै आजको कक्षा यति नै भाइ बहिनीहरू। हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।